विश्वदर्शन युट्युब च्यानल हेर्नुभएका आदरणीय महानुभावहरू, आजको विषय छ ठुली एकादशी अर्थात् हरिबोधनी एकादशी, जसलाई हामीले एकादशीको सर्वोत्कृष्ट एउटा चाहिँ नमुनाका रूपमा मान्छौँ। जुन एकादशी वास्तवमा ठुली नै छिन् र हामीले उत्सवका पर्वका रूपमा यसलाई लिन्छौँ र एउटा पर्वकै रूपमा, चाडकै रूपमा यसको विधि विधान सहित पूजन गर्छौँ, व्रत बस्छौँ। गर्नै नसक्नेवालाले पनि यो दिन अनिवार्य रूपमा पूजा र व्रत बस्छौँ। यही पर्वका विषयमा आजको जानकारी छ। आज सबैभन्दा पहिला तुलसीको पूजा कसरी गर्ने, पूजा विधि कस्तो हुन्छ, अनि के सामग्री चाहिन्छ, कहिले परेको छ, कति तारिकका दिन परेको छ र किन यसलाई ठुली एकादशी मानिएको हो, यावत विषयको चर्चा छोटकरीमा यहाँहरूलाई बताउनेछु। सबैभन्दा पहिला तिथिमितिको जानकारी लिउँ। 2081 सालको कार्तिक महिनाको 27 गते, तदनुसार नोभेम्बर 12 तारिकका दिनमा 15 घडी 8 पलाले युक्त भएकी एकादशी, 12 बजेर 27 मिनटभित्रकी एकादशी अर्थात् यो पावन दिनकी एकादशी हुन् हरिबोधनी एकादशी अर्थात् तुलसी विवाह ठुली एकादशी। महानुभावहरू, हरिबोधनी एकादशी भन्ने बित्तिकै हामीले 26 वटी एकादशी हुन्छन्। साधारणतया 24 वटी एकादशी वर्षमा महिनामा दुईटा गर्दा 12 दुना 24 र दुईटी एकादशी मलमासकी पनि एकादशी जोड्दा 26 वटी एकादशी हुन्छन्। यिनका विभिन्न एकादशीका नाम हुन्छन्। एकादशी स्वयं नारायण की पत्नी अथवा कृष्ण की प्यारी अथवा असाध्यै त्यस किसिमका भगवानलाई प्राप्त गराउने पत्नीकै रूपमा लिएको पाइन्छ र यी एकादशी कार्तिक महिनाकी 27 गते मंगलबार परेकी एकादशी हरिबोधनी एकादशी विभिन्न ठाउँहरूमा एकादशी नदी किनारहरूमा एकादशी मेला लाग्ने गरेछ र विभिन्न उत्सवहरू, चोयाका डोका, नाम्ला, अनि त्यही किसिमको तरिकाले डाला अनि नाङ्लाहरू, मान्द्रोहरू र व्यापक सुन्तलाको सिजन आउँछ। सुन्तलाहरू, फलफुलहरू र ऊ बेलामा टाढाबाट पनि त्यस किसिमको व्यापार गर्ने एउटा पर्वका रूपमा पनि यसलाई मान्दै आइएको छ। फुल तार्ने दिनका रूपमा नदीहरूमा वारिपारी चाहिँ फुल तार्ने, तोरणहरू बनाउने, बाबियोहरू बाट्ने, तामाका चाहिँ तोरणहरू बाट्ने, पञ्चेबाजा सहित भएर नदीको भव्य पूजा गर्नेका पर्वका रूपमा पनि यसलाई लिन्छौँ। फेरि तुलसीको विवाह भएकी हुनाले जगत जननी माता तुलसी असारदेखि नै तुलसी छर्ने एकादशी, तुलसी उम्रिने एकादशी, तुलसीलाई रोप्ने एकादशी सहित भएर अब तुलसी विवाह गर्न योग्य भएकी छिन्, तरुणी भएकी छिन्। ती तरुणी भएकी एकादशीलाई भगवान नारायण जागा भएपछि हरिशयनी एकादशी अर्थात् असारकी ठुले एकादशीदेखि हरिबोधनी एकादशी अर्थात् यही कार्तिक महिना की हजुरको 27 गतेकी एकादशी सम्बन्धमा यी 4 महिनालाई चतुर्मासा अर्थात् 4 महिना सप्ताह गर्ने विधि विधानका रूपमा पनि लिइन्छ र विभिन्न व्रतावलम्बीहरूले, व्रत लिनेवालाहरूले पनि व्रत प्रारम्भ गरेर यो चतुर्मासाको समापन महायज्ञ आदिद्वारा सप्ताहद्वारा पनि पुरा गर्ने विधि विधान छ। अखण्ड भजन कीर्तन गर्ने, एकादशीको स्थापना गरेर पूजन गर्ने र सारा गाउँ परिवारहरू एक ठाउँमा भएर भजन गरेर रातभर जागराम बस्ने, भोलिपल्ट हवन गरेर तुलसीको विवाह सम्पन्न गर्ने यो विधि विधान छ। अब यो विधि विधान विशेष गरेर एक किसिमले भन्ने हो भने ठुल्ठुला चाडहरू गइसके भन्ने अर्थ पनि यी एकादशीबाट यो वर्षका चाडपर्वहरू लगभग गए भन्ने पनि एउटा मान्यता छ।
साधारणतया यो एकादशीमा बिहान उठेको परम भक्तले नदीका किनारमा गएर नुहाउनुपर्छ। मिलेसम्म काली गण्डकी, नमिले जुनसुकै गण्डकी अथवा नदी, बगेका तलाउ, बगेका खोलाहरू, नदीहरू, तलाउहरू, कुवाहरू, ठुला इनारहरू, ठुला ताल तलैयाहरूमा गएर सकभर नुहाउने। नुहाइसकेपछि सूर्यलाई अर्घ दिने, कम्मर कम्मर जल छँदामा डुबेर अर्घ दिइसकेपछि गायत्री उपासना गर्दै घरमा जल लिएर आएर अब पूजन गर्ने। आफ्नो नित्य कर्म आफूले पूजा गरेका देवी देवताहरूको पूजन सम्पन्न गरिसकेको भक्तले म आजको पावन दिनमा व्रत बस्छु भन्ने भावले रहनु पर्दछ। र यो दिन सखरखण्ड, पिँडालु, तरुल र यही किसिमको तरिकाले खाने चलन पनि छ, खुवाउने चलन पनि छ, दान गर्ने चलन पनि छ। र यति गरिसकेपछि फुल तार्ने हो भने फुल, विभिन्न किसिमका फुल बाँड्दाखेरि फुलका साथसाथमा त्यो बाबियोमा फुलहरू भए, विभिन्न त्यस किसिमका नाङ्लो, डोको, रोटी, सन्साना कुच्चाहरू पनि त्यहाँ झुन्नाउने चलन छ त्यही उसमा। अनि पारी लिएर गएर एउटा साललाई भगवान नारायणको प्रतीक अथवा कुनै एउटा वृक्षलाई मानेर त्यसको फेदीमा पूजा गरेर वारीदेखि पारीसम्म पौरेर नदीमा, ठुला नदीमा भए पौडी खेल्दै पारी लिएर गएर अनि जय जयकार गर्दै पञ्चे बाजा बजाउँदै भजन कीर्तन गर्दै डोलीमा लिएर गएर उखु, बाबियो, नाङ्लो त्यही किसिमको सामग्रीहरू लिएर गएर यो तार्ने चलन पनि, विधान पनि एकातिर छ यही एकादशीका दिनमा। अब अर्को तवरबाट भन्ने हो भने अब मिलेसम्म सालको, नमिले कुनै पनि भनौँ न बाँसको लिङ्गाहरू लिएर आएर तुलसी हुर्केकी छिन्, तिनलाई तुलसीलाई राम्रोसँग लिपपोत गरेर है अब पूजाका सरसामग्रीहरू जौ, तिल, अबिर, केसरी, अर्घका लागि दुध, दही, घिउ, मह, चिनी, केरा, फलफुल, सुन्तलाहरू, धूपदीप, नैवेद्य, पूजाका सामग्री, सिन्दुर, मिलेसम्म तुलसी माताका लागि सौभाग्य सामग्री, डोरी, चुरा, ऐना, घाइयो, पोते, साडी, चोलो, ब्लाउज, राम्रो किसिमको तरिकाले तुलसीलाई श्रृङ्गार, फुलमाला र त्यो लिङ्गोलाई पनि रातो, पहेँलो, सेतोले चाहिँ, कमेरोले चाहिँ राम्रो यसरी श्रृङ्गार गरेर माथि फुलमालाहरू, रोटीहरू, सेलरोटीहरू, सुन्तलाहरू, सखरखण्डहरू झुन्डाइदिएर त्यो फुलका साथसाथमा शोभायमान बनाएर अब ठिक तयारी साँझका बेलामा विवाह गर्नका लागि तुलसीको तयारी गरिन्छ। अब महानुभावहरू, यो तुलसीको विवाह गर्दा कस्तो प्रकारले गर्ने भन्ने कुरा पनि यहाँनिर हुन्छ। ब्रह्मा, इन्द्र, रुद्र, सूर्य, सोम देवताहरू वन्दना गरिएका सबैका वन्दनीय जगतका आश्रय स्वरूप देवताका श्रेष्ठ हे भगवान विष्णु, हाम्रो प्रभावले अब हजुर आरामपूर्वक सुतिरहनु भएको थियो। हरि शयन एकादशीदेखि 4 महिना भयो। अब जागा हुनुहोस्। हे देव, आफ्नो पूर्ण जागरणका लागि, सबै लोकको कल्याणका लागि शेषनागको शय्यामा सुत्ने हजुरबाट यस द्वादशीको रचना भएको हो भनेर द्वादशीमा हे गोविन्द उठ्नुहोस्, उठ्नुहोस्, हे जगतका मालिक निन्द्रालाई छोडिदिनुहोस्, हजुर सुत्दा सारा जगत सुत्छ, हजुर उठ्दा सारा सम्पूर्ण जगत उड्छ भन्ने भावलाई भगवती मातालाई उठाउनुपर्छ, भगवान नारायणलाई। एकादशम च शुक्लायाम कार्तिके मासिके शवम प्रसुप्तम बोधयत रात्रौ श्रद्धा भक्ति समन्वित प्रबोधोत् सब शुक्रदात दाव अपि कार्य। यस्तो तरिकाले राम्रो किसिमले तुलसीलाई, भगवान नारायणलाई उठाइसकेपछि है, उठाइसकेपछि अनि मिलाएर अनि चाहिँ गता मेघा वियच्चैव निर्मलम निर्मलादिश शारदानी च पुष्पाणि गृहाण मम केशव। मैले हजुरलाई राम्रो फुल चढाउँदैछु। अब सबै शरतकालका, वर्षाकालका सबै ती फोहोरहरू गइसकेका छन्, शरतकालको उदय भइसकेको छ भन्ने भावले फुल चढाउनु। त्यस पछाडि तुलसीलाई श्रीकृष्णका साथमा मैले विवाह गराइदिँदैछु भन्ने भावले श्रीकृष्णको प्रतिमालाई
तुलसीका अघिल्तिर राखेर बीचमा एउटा छेक्नी कपडा राखी मङ्गलाष्टक अर्थात् 8 पद्यहरूको त्यो राम्रो त्यस किसिमको मङ्गलाष्टक पद्यानि पठित्वा अन्तःपटं विसृज्य क्षत प्रक्षेपं कृत्वा दामोदर हस्ते त्यो तुलसी दानं कुर्यात्। भगवान नारायणलाई श्रीकृष्णलाई दामोदर स्वरूप सम्झेर अब त्यो वस्त्रले छेक्दै मैले हुर्काएकी, मैले बढाएकी, आफ्नो क्षमताअनुसार श्रृङ्गार गरिएकी यी देवी तुलसीलाई दामोदर श्रीधर अथवा दुवै विष्णुका नाम तपाईँका वरलाई म दान स्वरूप अर्पण गर्दछु भनेर अक्षतासहित जल छोडिदिनुपर्छ भगवान कृष्णको मूर्तिका अघिल्तिर। हे महाविष्णु प्रसन्न हुनुहोस्, हजुरले यी देवीलाई स्वीकार गर्नुहोस् भनेर दान गर्नुपर्छ। त्यसपछि कर्ताले तुलसीलाई देवता भगवान विष्णुको हातमा छुवाएर अर्कै ब्राह्मणद्वारा क इदम कस्मा अदात काम कामादात कामो दाता काम प्रतिगृहीता कामम समुद्रमा विष कामेन त्वा प्रतिगृह्यामि कामै तत्ते वृष्टिरसी द्यौत्वा दातु पृथ्वी प्रतिगृह्यन्तु भन्ने मन्त्र पढ्न लगाउनुपर्छ है। त्यसपछि त्वं देवी मेघ्रतो भूयास तुलसी देवी पार्श्वत देवी तम पृष्ठतो भूयास त्वदान नाम मोक्षमाप्नुयात्। यस्तो किसिमका मन्त्रहरू पढेर हे देवी तुलसीको स्तुति भएको मन्त्र पढी दानको प्रतिष्ठा सिद्धिका लागि म हजुरलाई यो दक्षिणा टक्र्याउँछु भन्ने भावले भगवान विष्णुका अघिल्तिर दक्षिणा पनि ठक्र्याउनुपर्छ। कन्यादानकै विधि बताएको छ। त्यसपछि आफ्नो सम्प्रदाय अनुसार स्वस्तिनो मिमिताम सन्न इत्यादि आदि गरिएका मन्त्रहरू पढेर विष्णु स्तोत्रहरू पाठ गर्नुपर्दछ। सहस्त्र शिरिखा आदि गरिएका भव्य त्यस किसिमका आरती गर्नुपर्दछ र विष्णुको भव्य आरती र मन्त्रसहित फुल चढाई आफ्नी पत्नी सगोत्रीहरू र सल्लाहकारहरू आदिसहित भएर यजमानकर्ताले भगवान र भगवतीको 4 पटक परिक्रमा गर्नुपर्दछ तुलसीको। त्यसपछि ब्राह्मणलाई दक्षिणा दिएर यथाशक्ति भोजन र सङ्कल्प समेत गरेर ईश्वरमा सबै कर्महरू अर्पण गर्नुपर्दछ। ल हेर्नुहोस्, त्यो लिङ्गोलाई र तुलसीलाई एउटा मालाले टक्क लगाइदिएर विष्णुको प्रतीक सम्झेर त्यो लिङ्गोमा अथवा विष्णुको चाहिँ मूर्ति सम्झेर त्यो तरिकाले बडा भावका साथमा परिदक्षिणा गर्दै जय जयकार गर्दै तुलसीको त्यो किसिमको तरिकाले पूजन गर्नुपर्ने हाम्रो वैदिक परम्परा हो। त महानुभावहरू यसरी भव्य रूपमा गर्दै आएको यो पावन पर्व यहाँ विवाहको वर्णन पनि यहाँ हामीले गऱ्यौँ। त यसरी भव्य भजन कीर्तन तुलसीको परिक्रमा भगवान विष्णुका विष्णु सहस्त्र नाम पाठ, गीता पाठ, श्रीमद्भागवतका पाठहरू जय जयकार गर्दै तुलसीको विवाह र भव्य त्यस किसिमको काम सम्पन्न गरेर तुलसी विवाह लेखेर कर्महरू अघिल्तिर बढाउनु पर्दछ। अब यहाँ तुलसीको पूजा विधि कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ हुन सक्छन्। त महानुभावहरू सङ्कल्प मिलाइसकेका परम भक्तले अनि तुलसीलाई घण्टा दीप अनि ध्यान समर्पण गर्दैन। आह्वान आसन पाद्य अर्घ स्नानिम आचमनिम मन्त्रहरू पढ्दै पञ्चामृत स्नानियम गन्ध अक्षता है अभिषेक अनि त्यही तरिकाले अभिषेक आरती पुष्पाञ्जली धूप दीप नैवेद्य आरती पुष्पाञ्जली समेत गर्दै तुलसीको भव्य पूजन गरेर अनि विष्णु प्रिय करे देवी तुलसी सुखदायिके पुष्पाञ्जली प्रयक्षामि प्रतुरायु समृद्धये विशेष अर्घ अर्पण गरेर तुलसीको आरती गर्नुपर्छ। त महानुभावहरू यसरी हरिबोधनी एकादशीको पावन महत्त्व र यसको कथा यहाँहरूका बीचमा पुरा गरेँ। अन्य जानकारीहरू केही भएका भए यहाँहरूलाई फेरि गराउनेछु। नमस्कार।